Hello guys, welcome to another episode of my EONL blog. Mala aasha cha hajurharu sabai sanchai kushal mangal hununcha hola. Aaja chai ma hiu khelna jaadai chu. Lagbhag dherai barsha pachi gareko huncha. Aaja chai ma gurdum danda bhanne thau ma hiu khelna gairheko chu. Yo gurdum danda bhanne thau chai काभ्रे जिल्लामा अवस्थित छ. गुरुम डाँडा भन्ने ठाउँ चाहिँ कुशादेवी भन्ने ठाउँबाट लगभग बाइकमा आधी घन्टा जति लाग्छ, हिँडेर गयो भने दुई साढे दुई घन्टा जति लाग्छ. हिउँ खासै त्यति बाक्लो त परे होइन, तर पनि यसो खेल्नको लायक चाहिँ छ. कृपया यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ. हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरिसकेपछि कृपया लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला. हजुरहरूको माया साथ सपोर्टले गर्दा नै मलाई नयाँ नयाँ भिडियोहरू अपलोड गर्न इन्करेज हुन्छ. सो गाइज, किप लभ, किप सब्सक्राइब है. थ्याङ्क्स फर वाचिङ दिस इओएनएल ब्लग है. म हजुरहरूलाई अर्को भिडियोमा फेरि पनि भेटौँ. बाबा, टेक केयर.